नमस्ते नेपाल, तपाईँ हेर्दै हुनुहुन्छ मेरो च्यानल टेकको ज्ञान र आजको यस भिडियोमा तपाईँले बताउनेछु कसरी VPN को युज गरेर आफ्नो आईपी एड्रेस चेन्ज गर्न सक्नुहुन्छ। त्यसका लागि पहिला म आफ्नो ब्राउजर खोल्दिन्छु र ब्राउजरमा वाट इज माई आईपी भन्ने सर्च गर्नुस्। यहाँ हेर्नुस् अनि त्यसपछि यो वेबसाइटमा क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ मेरो आईपी एड्रेस 110.44.124.19 आइसकेको छ र आईएसपी भाइनेट कम्युनिकेसन्स सिटी काठमाडौँ रिजन्स बागमती जोन्स अनि कन्ट्री आइसकेको छ। त्यसपछि यसलाई क्लोज गर्नुस् अनि प्ले स्टोर खोल्नुस् अनि त्यसमा VPN भन्ने सर्च गर्नुस्। यहाँ हेर्नुस् मैले VPN भनेर सर्च गरिसकेको छु र यति VPNहरु आइसकेको छ। यसबाट कुनै पनि VPN तपाई इन्स्टल गर्न सक्नुहुन्छ, तर मैले आफ्नो फोनमा टर्बो VPN इन्स्टल गरिसकेको छु अनि त्यसलाई ओपन गर्नुस्। यहाँ हेर्नुस् ओपन हुँदैछ हेर्स अनि त्यसपछि तपाई यहाँ क्लिक गर्नुस् अनि यो यहाँ फ्री सर्भरहरु छ र यहाँ पेड सर्भरहरु छ। फ्री सर्भरहरुमा तपाईले केही पनि पैसाहरु दिनु पर्दैन र यसले फ्री सर्भिसहरु दिन्छ, तर फास्टर सर्भरमा के हुन्छ भन्दाखेरि फास्ट सर्भिसहरु दिन्छ र यसमा तपाईले पैसा तिर्नुपर्छ। यहाँ मैले फ्री सर्भर युज गर्छु युनाइटेड किंगडमको। यहाँ हेर्नुस् कनेक्ट हुँदैछ, माथि पनि तपाई हेर्न सक्नुहुन्छ अथेन्टिकेटिङ हुँदैछ। यहाँ हेर्नुस् कनेक्टेड भयो अनि त्यसपछि म तपाईलाई आफ्नो आईपी एड्रेस हेराइदिन्छु। व्हाट इज माई आईपी एड्रेस अनि यहाँ क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ मेरो आईपी एड्रेस रहेको छ 138.68.158.27। यहाँ हेर्नुस् मेरो पहिलेको आईपी एड्रेस भन्दा अहिले चेन्ज भइसकेको छ। आईएसपी डिजिटल ओशियन सर्भिस नेटवर्क शेयरिङ डिभाइस सिटी लन्डन रिजन इंग्लैंड कन्ट्री युनाइटेड नेसन। यसरी नै तपाई पनि आफ्नो आईपी एड्रेस चेन्ज गरेर आफ्नो प्राइभेसी मेन्टेन गर्न सक्नुहुन्छ। यो भिडियो तपाईलाई राम्रो लागेमा लाइक शेयर र यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्।